दुईजना एकदमै मिल्ने जिग्री साथी थियो अरे क्या। दुईजना एकदमै मिल्ने साथी थियो अरे। एउटाको चाहिँ कपाल लामो थियो अरे, अर्कोको चाहिँ कपाल तक्लो थियो अरे क्या। एउटाको चाहिँ कपाल लामो थियो अरे, अर्कोको चाहिँ तक्लो थियो अरे। अनि फेरि एकदम मिल्ने अरे। अनि त्यो झ्याप्लेले खालि त्यो तक्लोलाई ओइ तक्ले ओइ तक्ले ओइ तक्ले ओइ तक्ले भन्ने अरे क्या। अनि तक्ले नभन्न मलाई यार, म तेरो यस्तो जिग्री साथी हो, त खालि मलाई तक्ले भन्थ्यो, त्यस्तो नभन्न यार भन्थ्यो अरे। जहिले पनि खालि मान्छे गरे तक्ले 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 तक्ले, अब त टेन्सन लाग्यो अरे। यसले साह्रै मलाई तक्ले भन्ने मेरो मन दुखाइ यसको पक। अब यसको कपाल पनि म दबाई लाएर यसको म सबै झारिदिन्छु भन्यो अरे। राति सुतेको बेलामा तक्लेले त्यो झ्याप्लेको टाउकोमा दबाई हालेर सबै कपाल झारिदियो अरे। अब त झ्याप्ले तक्ले भयो। राति पिसाब फेर्नुलाई बाथरुम गएछ, पिसाब फेरेर आएछ। यसरी ऐनामा हेर्दाखेरि त तक्ले छ। के छ अरे? तक्ले छ। थाहा छ के भन्यो अरे? यस्तो हेर, थेत तेरिका म भनेर उठेको त तक्ले पो परेछ भन्यो अरे। कसैले बुझ्नु, कसैले बुझ्नु भएन। कतिले बुझ्नु भएन, हाँस्नु भएन। थेत तेरिका म भनेर उठेको त तक्ले पो परेछ भने। आजको वचनको टपिक छ हाउ टु ब्रेक द चेन अफ पोभर्टी। गरिबीको चेनलाई गरिबीको चेन भन्छ नि, त्यसलाई नेपालीमा एक्ज्याक्ट मलाई थाहा भएन। गरिबीको बन्धनलाई कसरी तोड्ने। बाजे पनि गरिब हुन्छ, बाउ पनि गरिब हुन्छ, छोरा पनि गरिब हुन्छ, नाति पनि गरिब हुन्छ, अनि पनातिले पनि धनी हुने त्यो सोच्नु कहिले पनि सकिरहेको हुँदैन। किनकि त्यो एउटा चेन त्यो एउटा पुस्ताले अर्को पुस्तालाई दिइरहेको हुन्छ। मेरो त बाजे पनि गरिब थियो, मेरो बाजेको पनि घर थिएन, मेरो बाउको पनि घर कहाँ थियो र? मेरो पनि त घर छैन, छोरा हेर त, तेरो पनि भोलि घर हुँदैन। सुन्नुहोस् है, मेरो बाजेको पनि घर थिएन अरे मेरो बाउले भनेको, मेरो बाउको पनि त घर थिएन, मेरो पनि त घर छैन, तेरो पनि घर हुनेवाला छैन। यो चाहिँ गरिबीको चेन हो। अनि आज म तपाईँलाई बताउन चाहन्छु गरिबीको चेन चाहिँ तपाईँले नै तोड्नुपर्छ। गरिबी एउटा त्यस्तो साथी हो, गरिबी एउटा त्यस्तो मित्र हो जसलाई हामी मन पराउँदैनौँ तर पनि त्यो सँगै बसिरहेको हुन्छ। तपाईँ सुन्नुभयो? गरिबी एउटा त्यस्तो मित्र हो जसलाई हामीले मन चाहिँ पराउँदैनौँ तर बाध्य भएर उसँग टाँसेर हामी बसिराख्नु परेको हुन्छ। गरिबी एउटा तितो यथार्थ हो। सुन्नुहोस् है, गरिबी एउटा तितो वास्तविकता हो जसले गर्दाखेरि मिठो खानेकुरा खानु सक्दैनौँ, लाउने कुरा लाउनु सक्दैनौँ, हेर्ने कुरा हेर्नु सक्दैनौँ, जानु इच्छा छ जानु सक्दैनौँ। अब फेरि ओभर आत्मिक नभई पठाउनुहोस्, स्वर्ग नगइन्जेलसम्म पृथ्वीमा हामीलाई पैसा चाहिन्छ। बच्चा जन्मिन्छ पैसै चाहिन्छ, विवाह गरिदिनु पर्यो पैसै चाहिन्छ, क्रिसमस आउँछ पैसै चाहिन्छ, पिकनिक जानु पर्यो पैसै चाहिन्छ, लिपस्टिक किन्नु पर्यो पैसै चाहिन्छ, नुडल्स किन्नु पर्यो पैसै चाहिन्छ, पिकनिक जानु पर्यो पैसै चाहिन्छ, यतै पैसा उतै पैसा, यतै पैसा उतै पैसा, गाडीमा चढ्नु पर्यो पैसै चाहिन्छ। अनि बाइबलले यो कुरा भनेको छ है, कुनै गरिब मान्छेले, यहाँ सुन्नुहोस् है, कुनै गरिब मान्छेले आफ्नो बुद्धिले सारा सहरलाई बचाउँछ। कुनै गरिब मान्छेले आफ्नो बुद्धिले सारा सहरलाई बचाउँछ तरै पनि भविष्यमा त्यो सहरले गरिबलाई भुलिदिन्छ। यो बाइबलले भनेको। त्यही कारणले ओभरै आत्मिकी भएर धनी हुनु पो सिकाउँदो रहेछ, पाप पो सिकाउँदो रहेछ भन्ने भाव नगर्नु होला। तपाईँ गरिब हुनुभयो भने तपाईँलाई तपाईँको पतिले पनि टेर्दैन, तपाईँको पतिले पनि टेर्दैन, तपाईँको बाउ र आमाले पनि टेर्दैन, तपाईँको आफन्तले पनि टेर्दैन, तपाईँलाई कसले पनि टेर्दैन, किनकि तपाईँ गरिब हुनुहुन्छ। अनि परमेश्वरलाई महिमा होस्, परमेश्वरले जसरी पापलाई घृणा गरेर पापीलाई चाहिँ माया गर्नुहुन्छ, परमेश्वरले गरिबलाई माया गर्नुहुन्छ तर गरिबीलाई चाहिँ घृणा गर्नुहुन्छ। परमेश्वरले पापलाई घृणा गर्ने, पापीलाई माया गर्नुहुन्छ नि। यदि पापीलाई मार्ने भएको भए त आज त मेरो त हड्डी पनि मकिसकेको हुन्थ्यो होला। बाइबलले यसो भनेको छ, वेल देयर इज नो भिजन पिपल विल पेरिस भनेको छ। जहाँ दर्शन छैन, जहाँ केही गर्छु भन्ने उद्देश्य छैन, मान्छे बिग्रिन्छ नि।
म पहिला सुधार केन्द्र बसेर 2 पटक आएँ हैन, फेरि खाइपठाएँ। किन? अनि विभिन्न ड्रग एडिक्सनमै फसेको विभिन्न व्यक्तिहरू विश्वासी हुन्छ, क्रिस्चियन हुन्छ र फेरि ड्रगमै फर्किन्छ। किन? दर्शन नभएर। दर्शन नहुने मान्छेलाई दिनभरि लुडो खेल्न मन लाग्छ। दर्शन नहुने मान्छेलाई मात्रै बुढी कुट्नु मन लाग्ने हो। दर्शन नहुने मान्छेलाई मात्रै अक्सी खानु मन लाग्ने हो। दर्शन नहुने मान्छेलाई मात्रै काचा काचा किच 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 गङ गर्नु मन लाग्ने हो। दर्शन हुने मान्छे नि ऊ आफ्नो दर्शनमा ध्यान दिएर हिँडिरहेको हुन्छ। मलाई कसले मन पराउँछ, मलाई कसले मन पराउँदैन, म कोसँग खुसी छ, को मसँग खुसी छैन, यसले बोनी तामाङलाई छुँदैन। स्ट्रेटली कुरा हो। म तपाईँलाई बताउन चाहन्छु, लुडो खेल्दै बस्ने, रक्सी खाँदै बस्ने, बुढी कुट्दै बस्ने, दर्शन नभएर मात्रै यस्तो हुन्छ। दर्शन भएको मान्छेले यस्तो कहिले पनि गर्दैन। किनकि उसलाई थाहा हुन्छ क्या मेरो त दर्शन छ, मेरो दर्शन छ, मेरो दर्शन छ। म किन अहिले लखर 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 गाउँ डोल्दिनँ, किन ड्रग खाँदिनँ? मेरो दर्शन छ। यो मेरो दर्शन चाहिँ खालि मेरो बुढीलाई पाल्ने मात्र होइन, मेरो बाउ र आमालाई पाल्ने मात्र होइन। मेरो दर्शन चाहिँ संसारभरि भएका नेपाली विश्वासीहरूलाई प्रभुमा बलियो पार्ने। त्यही कारण सुन्नुहोस् है, गरिबी एउटा त्यस्तो तितो यथार्थ हो जुन यथार्थले नि तपाईँलाई बारम्बार शिर निहुराउनु बाध्य बनाउँछ। अनि आज म तपाईँलाई एउटा टिप्स दिन्छु है, आज म तपाईँलाई एउटा टिप्स दिन्छु। भोलि कसैको अगाडि शिर निहुराउनु मन छैन भने, भोलि कसैको अगाडि शिर निहुराउनु मन छैन भने आज कसैको अगाडि हात नफैलाउनुहोस्। यो फ्याक्ट हो। भोलि कसैको अगाडि शिर झुकाउनु मन छैन भने आज कसैको अगाडि हात नफैलाउनुहोस्। स्ट्रेटली भनिदिन्छु, गरिबी एउटा तितो यथार्थ हो जसले तपाईँलाई पल पल तपाईँको शिरलाई नि निहुराउँछ, तपाईँलाई झुक्न बाध्य बनाउँछ। दुईटा कुराले तपाईँलाई जहिले पनि गरिबीमा राखिराख्छ। एउटा कुरा माग्ने बानीले, अर्को कुरा ऋण लिने बानीले। स्ट्रेटली माग्ने बानी छ भने नि तपाईँ लाइफ टाइमको लागि तपाईँ गरिब हो। किनकि तपाईँमा फेरि आएको छैन म समृद्धि हो भनेर। अस्ति एउटा काठमाडौँमा चर्चमा गएँ, बोल्नु गएँ, सुन दिउरी आएँ, सुन फुकाल्यो दिउरी आएँ। ऊ जीवन मसँग छ, मेरो गाडी कुदाइरहेको थियो भाइले, निस्किने बित्तिकै 5 मिनटमै ट्याङलाई नै मेसेज आयो। आधी तोला सुन दिएको थिएँ, आधी तोलै सुनाउने पैसा आयो, त्यसले पैसा सुन लगाइरहेको छु। अनि यो बुटवलको त्यहाँ हाम्रो एउटा प्रोग्राम थियो, त्यहाँनिर मलाई फेरि सुन दिइहाल्नु भयो कसैले। बाइबलले भन्छ जसले उदार चित्तले छर्छ ऊ धनी हुँदै जान्छ। हाम्रो एउटा भनाइ हुन्छ, म फेरि पनि माफ गर्नु होला, पास्टर बोनी तामाङले धनीलाई मात्र चेप्ने अनि गरिबलाई चाहिँ हेप्ने गर्दैन। मेरो नजरमा धनी पनि गरिब पनि सेम सेम हो। तर परमेश्वरले जसरी पापीलाई माया गरेर पापलाई घृणा गर्नुहुन्छ, गरिबलाई माया गरेर गरिबीलाई घृणा गर्नुहुन्छ। सो सुन्नुहोस्, तपाईँ त्यो पहिलो व्यक्ति हुनुहोस् जसले तपाईँको घरको गरिबीलाई सधैँको लागि तोडिदिनुहोस्। तोडिदिनुहोस्। मान्छेले भन्छ धन चाहिँ ब्याङ्कको एकाउन्टमा हुन्छ भन्छ, तर होइन रहेछ। धन चाहिँ वास्तवमा तपाईँको माइन्डमा हुन्छ। बोनी तामाङको सबै सम्पत्ति खोसेर लग्यो भने पनि नि अबको 10 वर्षमा फेरि बोनी तामाङ यहीँ आइपुग्छ, ग्यारेन्टी यहीँ आइपुग्छ। किनकि मलाई थाहा भइसक्यो कसरी पैसा कमाउने, कहाँ लगानी गर्ने, कसलाई दिने, कसलाई नदिने, कहाँ रोप्ने, कहाँ नरोप्ने, कसरी सेभ गर्ने, कसरी एक्सपेन्स गर्ने, सब कुरो थाहा भइसकेको छ। अमेरिकामा एकजना स्ट्रिटमा बस्ने मान्छेलाई एउटा धनी मान्छेले 1 करोड पैसा दियो अरे। यो रियली भएको घटना हो। सडकमा बस्ने मान्छेलाई दया लाग्यो, माया लाग्यो, 1 करोड पैसा दियो अरे। अनि 3 वर्षको बादमा भेट्नु जाँदाखेरि नि त्यो भिखारी मान्छे फेरि भिख माग्दै थियो अरे। थाहा छ किन? पैसाले धनी हुने होइन क्या मान्छे। पैसालाई कसरी युज गर्छौ, कसरी खर्च गर्छौ, कसरी बचाउँछौ, कसलाई दिन्छौ, कहाँ सेभिङ गर्छौ, कसरी उपभोग गर्छौ, यो कुराले चाहिँ वास्तवमा मान्छेलाई धनी र गरिबको लागि चाहिँ इन्स्पायर गरिरहेको हुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, गरिब हुनु आशिष हो भन्ने क्रिस्चियन धर्ममा नपर्नुहोस्। गरिब हुनु चाहिँ परमेश्वरको आशिष हो भन्ने क्रिस्चियन मिथ
पर्नुहोस्। गरिब हुनु आशिष हो भनेर बाइबलमा मैले खोजेँ, एउटा पनि पद पाइनँ। तर बाइबलमा यो चाहिँ पाएँ मैले, हितोपदेशको पुस्तक 10 अध्यायको 22 पदमा परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। तपाईँ धनी हुनुमा परमेश्वर रुचि राख्नुहुन्छ भनेको, तपाईँ धनी भएको परमेश्वरलाई हेर्ने मन छ भनेको, तपाईँ अहिले भाडाको घरमा बस्दै हुनुहुन्छ भने तपाईँको आफ्नै घरमा बसेको परमेश्वरलाई इच्छा छ। तपाईँ साइकलमा हुनुहुन्छ भने, तपाईँ स्कुटरमा आएको, तपाईँ बाइकमा आएको, तपाईँ कारमा आएको, उहाँलाई इच्छा छ। तपाईँको घाँटीमाले केही पनि छैन भने एटलिस्ट चाँदीको सिक्री आएको, चाँदीको सिक्री छ भने सुनको सिक्री आएको, सुनको सिक्री छ भने डायमन्डको सिक्री आएको, माटोको घर छ भने एक तला भए पनि पक्की घर भएको अथवा 3 तला घर भएको परमेश्वर इच्छा राख्नुहुन्छ। किनकि बाइबलले यसो भनेको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख बन्दै थप्नु हुँदैन। हाम्रो परमेश्वर तपाईँलाई गरिब बनाउन चाहनुहुन्न, हाम्रो परमेश्वर तपाईँ धनी भएको चाहनुहुन्छ अनि परमेश्वर तपाईँलाई आशिष दिनुभएको छ। कुन आशिष? जुन बेला तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभयो नि, हामीले खालि मुक्ति मात्रै पाएको होइन, समृद्धि पनि पाइसकेको छौँ। अब त्यही आशिषले तपाईँलाई नि धन सम्पत्ति ल्याउँदै ल्याउँदै जान्छ। आजभन्दा 8.5 वर्ष अगाडि बोनी तामाङले यीशु ख्रीष्टलाई ड्रगदेखि निस्किनुको लागि मात्रै ग्रहण गरेको। बोनी तामाङलाई स्वर्गको पनि बालै छैन, नर्कको पनि मतलबै छैन, को स्वर्ग को नर्क। यदि तपाईँ साँच्चै हो भने तपाईँले मलाई ड्रगदेखि बचाइदिनुहोस् भनेको, ड्रगदेखि पनि बचाइदिनु भयो, भक्ककै बोली पनि स्पष्ट पारिदिनु भयो, शरीर पनि स्वस्थ पारिदिनु भयो, धन पनि दिनुभयो, पति र पत्नीको सम्बन्ध पनि मिलाइदिनु भयो। यीशु ख्रीष्टलाई ग्रहण गर्नु भनेको नि एउटा मात्रै कुरा पाउनु होइन क्या, तपाईँको जीवनलाई चाहिने हरेक आशिष तपाईँ परमेश्वरले दिनुभएको। इट्स अ होल प्याकेज, इट्स अ होल प्याकेज, यो होल प्याकेज हो। टिभी किन्नुहुन्छ, रिमोट पनि दिन्छ, त्यहीभित्र ब्याट्री पनि दिन्छ। इट्स अ होल प्याकेज। तर अब तपाईँले जे कुराको लागि विश्वास गर्नुहुन्छ त्यही मात्र तपाईँको हुन्छ। आज प्राय के हुन्छ विश्वासीको विश्वास, मरेपछि स्वर्ग, तपाईँ स्वर्ग मात्रै पुग्नुहुन्छ। तर यदि तपाईँले मरेपछि पनि स्वर्ग, संसारमा रहिन्जेल पनि स्वर्ग भन्ने बिलिभ गर्नुहोस् त, तपाईँको स्वर्ग यहीँ हुन्छ। त्यहाँको सुन्नुहोस्, जब तपाईँको विश्वास स्ट्रङ हुन्छ नि, त्यो लुरे विश्वास होइन, जब तपाईँको विश्वास स्ट्रङ हुन्छ नि, सुपर नेचुरल विल ओभरटेक नेचुरल थिङ्स। अलौकिक शक्तिले नि लौकिक शक्तिलाई नि राज्य गर्न थाल्छ। अनि काम हुन्छ, अनि काम हुन्छ। त्यो मरियम कन्या थियो, त्यसले बच्चा जन्मायो। यो लौकिक त हुँदै होइन, यो अलौकिक हो, यो सुपरनेचुरल कुरा हो। शरीरमा कन्या स्त्रीले बिना कुनै पुरुषसँगको सम्बन्ध बिना बच्चा पाउन यो त सम्भवै हुँदैन। तर जब अलौकिक कुरामाथि हामी विश्वास गर्छौँ नि, अलौकिक कुराले नि लौकिक कुरालाई नै राज्य गर्छ। सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँ धनी हुनु नै तपाईँको अधिकार हो। किन अधिकार हो? धन आयो भने नि जिन्दगी इन्जोय गर्छ मान्छेले। पहिला आइफोन निस्केको थियो, एकजना विश्वासीले मलाई भन्दै हुनुहुन्थ्यो, बोनी सर आइफोन त शैतानको भन्दै हुनुहुन्थ्यो। अहिले त्यही विश्वासीको जिन्दगीमा धन आएको मैले देख्छु। अहिले उसैको हातमा आइफोनको, एप्पलको आइफोन अनि म्याक छ, इभन आइप्याड पनि छ, आइवाच पनि छ, उसैले लगाइरहेको छ। जब आफूसँग हुँदैन तब चाहिँ मान्छेले भन्ने हो क्या, यो गर्ने पाप हो, त्यो गर्ने पाप हो, भोलि पैसा आओस् त। त्यहाँको सुन्नुहोस्, धनी हुनु पाप हो भनेर बाइबलमा कहीँ पनि लेखेको छैन। त्यसो थाहा छ किन चाहिँ चर्चमा यो सिकाउँछ? किनकि शैतानलाई थाहा छ यदि विश्वासीहरू चाहिँ धनी भयो भने यिनीहरूले नि संसारमा राज्य गर्छ। हाम्रो के शिक्षा मण्डलीमा झोला बोकेको साइकलमा घन्टी बजाइ हिँड्यो, ट्राक्स बार्दै हिँड्न। क्रिस्टियानिटीबाट एकजना क्रिस्चियन चाहिँ यो नेपालको प्रधानमन्त्री होस् त, सक्यो त, सकियो त। डोनाल्ड ट्रम्पले के भन्दै युएसएमा, तपाईँ त धेरै फेमस हुनुहुन्छ, यु आर द
यु आर सो मच भाइरल भनिदियो त्यहाँको जनताहरूले। डोनाल्ड ट्रम्प भनेको अमेरिकाको अघिल्लो पहिलाको एक्स प्रेसिडेन्ट। थाहा छ उहाँले के भन्नुभयो? त्यत्रो मान्छेको अगाडि आई एम नट फेमस, म फेमस छुइनँ। त्यसको को फेमस छ भने जिजस क्राइस्ट भनिदियो। जब उसले यति शब्द बोलेर नै कति मिलियन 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 भ्युजले मान्छेले हेऱ्यो क्या, अरे हाम्रो देशको प्रधानमन्त्रीले भनेको त यीशु ख्रिस्ट पो फेमस छ अरे त। त्यहाँ सुन्नुहोस्, शैतानले चाहन्छ यीशुको प्रचार नभएको होस्। अब तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, मण्डली गरिब भयो भने राज्य बढ्दैन, विश्वासी गरिब भयो भने राज्य बढ्दैन। जब विश्वासी धनी हुन्छ तब न उसले दशांश हाल्छ, जब दशांश हाल्छ तब न मण्डलीमा भेटी बढ्छ, जब मण्डलीमा भेटी बढ्छ तब न काम गर्ने मान्छेहरूले पनि त्यहाँबाट केही कुरा पाउँछ। स्टुडेन्टले कुरा हो, स्टुडेन्टले, म त स्टुडेन्टले भनिदिन्छु, डाइरेक्टै भनिदिन्छु। सेवाकाई गर्ने मान्छेहरूलाई हामीले सेवाकाई गरे बाबत आर्थिक सहयोग दिनै पर्छ, यो बाइबलले दिएको अधिकार हो। त्यो कतिवटा मण्डलीमा एक महिना काम गरी 1000 दिन्छ। द्याट्स वाइ चर्च खाली हुँदैछ। बाइबल यसो भनेको छ, दाइँ गर्ने गोरुको मुखमा मोलो नलाउनु। दिनभरि दाइँ गरेर त्यो गोरुलाई बेलुका खानु दिएन भने त्यो गोरु मर्छ। त्यसो नै परमेश्वरको सेवकहरूलाई पनि दाइँ गर्ने गोरु झै दाइँ गराएर लायो भने भोलिदेखि आउँदैन। परिवार त पाल्नै पर्यो, खानु त पर्यो, बच्चा त हुर्काउनै पर्यो। अनि अब रातमा के भयो, के भन्छ विश्वासीहरूले? तपाईँलाई परमेश्वरमा विश्वास छैन, परमेश्वरमा विश्वास मलाई छ, त्यही भएर म सेवाकाई गर्नु आएको। हामी पनि जानु सक्थ्यौँ दुबई, अस्ट्रेलिया, कोरिया, इजरायल, विश्वास भरे सबै त्यागेर आएको। तर तपाईँलाई विश्वास भएको भए खोइ त भेटी मण्डलीमा हालेको। व्हाट इज योर मनी? फेरि के भन्छ? पावलले जस्तो सेवाकाई गर्नुपर्छ पास्टर बाबु। पावलले त पाल्टाङ्दै सेवाकाई गरेको थियो। म पावलले जस्तै सेवाकाई गर्नु गएँ भने नि तपाईँको बच्चा जन्मिँदा तपाईँ हस्पिटलमा बिमारी भएर जाँदाखेरि तपाईँले भनेको टाइममा आउनु सक्दिनँ भेट्न। किनभने जब म जब गर्नु जान्छु नि, म त्यहाँको दास हुन्छु। त्यसले तपाईँले भनेको टाइममा मलाई छोड्दैन। अब के हो, तिमी त जहिले पनि छुट्टी, जहिले पनि छुट्टी, जाऊ तिमी निकालिदेऊ। त्यही कारण पावलको टाइम र यो टाइमलाई कम्पेयर नगर्नुहोस्। सिचुएसन अर्कै छ, सिचुएसन अर्कै छ। हालेलुया। विश्वासी धनी हुनुपर्छ, मण्डली धनी हुनुपर्छ, पास्टर धनी हुनुपर्छ। गरिब हुने भ्रम नगर्नुहोस्। तपाईँ गरिब हुँदै होइन, तपाईँ गरिब हुनु उहाँको इच्छा हुँदै होइन, तपाईँ गरिब हुनु शैतानको इच्छा हो। किनकि शैतानले थाहा छ यसलाई मैले गरिब बनाएँ भने यो नोकर हुन्छ। तपाईँलाई मन दुखी पनि दुखोस्, तर यो कुरामा फ्याक्ट बताउन चाहन्छु नि, गरिब मान्छे जहिले पनि धनी मान्छेको नोकर हुन्छ, नोकर हुन्छ। तपाईँले होइन भन्नुहोस्। द्याट्स वाइ म तपाईँलाई नि यो नोकरदेखि निकाल्नु चाहन्छु। तपाईँ धनी हुनुहोस्, तपाईँ मालिक हुनुहोस्। पास्टर बाबु होइन होला, तपाईँको आफन्तले त्यतिकै हेपेको तपाईँलाई, तपाईँको छिमेकले त्यतिकै हेपेको तपाईँलाई। धनी मान्छेलाई कसैले हेप्नु सक्दैन। उसले गल्ती गरेको भए पनि मुख सपेको भन्दा हुन्छ। गरिब मान्छेले एउटा गल्ती गरोस् त गाउँले सहरले कुटेर खालिदिन्छ। यसले के चाहिँ गर्नु सक्छ र? छन् गेडी सबै मेरी, छैन गरी सबै टेडी। इट्स फ्याक्ट, इट्स अ फ्याक्ट। त्यही कारण सुन्नुहोस् विश्वासीजन, यो गरिब हुने भ्रम पालेर नबस्नुहोस्। गरिबले कसको पनि भलाइ गर्दैन। तपाईँ गरिब भयो भने तपाईँको छोराले पनि चाहेको जस्तो जिन्स प्यान्ट लाउनु सक्दैन। साँच्चै भनेको। अब एउटा जोक्स भनिदिन्छु, अलिकति तपाईँलाई हँसाइदिन्छु। एकजना गाउँको मान्छे सहर गयो अरे के, अनि फर्स्ट टाइम सहर गएको अरे साथीले भन्यो अरे, साथी तिमी सहर जाँदैछौ, सहरमा त गाडी कुदिरहेको हुन्छ, जहीँ पनि पुऱ्याइन्छ, तर बस तिमीले यसो मात्रै गर्नुपर्छ भन्यो अरे। छक्कै पर्यो अरे। अनि यसो गर्दाखेरि रोकिन्छ गाडी? रोकिन्छ यार, मान न, म सहरको मान्छे हो यार, रोकिन्छ यार, जत्रो रोकिन्छ रोकिन्छ। अनि त्यो केटा सहर गयो अरे, गाउँले केटा। अनि यत्रो ट्रक आइरहेको थियो अरे कि,
रोक्नु त पर्यो। साथीले यस्तो बनाइछ अनि उसले यस्तो गर्दाखेरि ट्रक त घ्यास ब्रेक हानेर रोक्यो अरे। अनि ट्रक ड्राइभरले हेर्छ यसै गरिरहेछ, होइन भाइ कहाँ जाने जाउँ न भन्छ अरे, यसै गरी बस्छ अरे। होइन कहाँ जाने हो भाइ भन्छ अरे, यसै गरी बस्छ अरे। होइन हो भाइ तिम्रो दिमाग खुसी क्या हो, कहाँ जाने भन्दै थियो कि। धेरै रिस चाहिँ नउठाऊ है, अहिले फेरि नि दिनभरि रोकेको गरिदिन्छु नि भने अरे। हालेलुया। त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु क्या, हामी जीवनभरि गरिब हुनु हुँदैन। मेरो विश्वासी जन, तपाईँ मान्नुहोस् नमान्नुहोस्, मैले भनेको होइन, तपाईँलाई पनि थाहा छ अनि बाइबलले पनि त्यही भनेको छ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ। के भनेको? धनीले गरिबलाई नोकर बनाउँछ अनि ऋण दिनेले ऋण लिनेलाई दास बनाउँछ भनेको छ। बाइबलमा त्यही भनेको छ। सो म तपाईँलाई बताउन चाहन्छु, एक नम्बर लेख्नुहोस् है, गरिबी परमेश्वरको आशिष कदाचित होइन। तपाईँ गरिब भएको उहाँको इच्छा हुँदै होइन। तपाईँ धनी भएको, तपाईँ समृद्धि भएको उहाँको इच्छा हो, उहाँको चाहना हो। अब म तपाईँलाई बताउन चाहन्छु है, सो म तपाईँलाई बताउन चाहन्छु विश्वासीजन, तपाईँ गरिब हुनु उहाँको आशिष कदाचित होइन, तपाईँ धनी हुनु चाहिँ उहाँको आशिष हो। गरिबीपनले राज्य गर्नु सक्दैन। कसले बुझ्दै हुनुहुन्छ? गरिबीपनले राज्य गर्नु सकिँदैन तर दास भइन्छ। साँच्चै हो। इफ यु आर पुअर देन यु आर स्लेभ। तपाईँ गरिब हुनुहुन्छ भने यसको अर्थ हो कि तपाईँ कोही न कसैको तपाईँ चाहिँ दास हुनुहुन्छ। त्यही भन्छ बाइबलले, धनी मान्छेले गरिब मान्छेलाई नोकर बनाउँछ अनि ऋण दिने मान्छेले ऋण लिने मान्छेलाई दास बनाउँछ। एकपटक मैले झुकेर निमासँग ऋण लिएँ भने नि जबसम्म तिर्दिनँ नि तबसम्म निमाको म दास हो। उसले आजै भन्छ मलाई, ए खोइ तेरो घरको भाडा उठा लगौँ, तेरो घरको खट्या पो लगौँ, तेरो घरको गुन्द्री पो लग्छु हेरे, तेरो घरको तन्ना पो लग्छु हेरे। ऋण लिएको छु त मैले त ऋण लिएको छु। ऊ त ऋण दिएको छ, ऊ त साँढे ऊ त ऋण दिएको मान्छे हो। ऋण दिने मान्छे यसरी हिँड्छ, ऋण लिने मान्छे यसरी हिँड्छ। बाइबलले भनेको छ। त्यही कारण सुन्नुहोस्, गरिबीदेखि निस्किनु चाहनुहुन्छ भने नि माग्ने काम, आश गर्ने काम र हात फैलाउने काम र ऋण लिने काम सकेसम्म नगर्नुहोस्। यहाँ हाम्रो उमा छोरी हुनुहुन्छ, म व्यक्तिगत रूपमा उहाँलाई चिन्छु। मैले हिजो उहाँको बारेमा कुरा गरिरहेको थिएँ। आफै सब्जी बेच्नुभयो, काम सानो ठुलो हुँदैन, आफै घर बनाउनु भयो, कसैको अगाडि झुक्नु परेको छ, झुक्नु छैन। अहिले शानले हिँड्नुहुन्छ, आत्मसम्मानले, अहिले आत्मसम्मानले हिँड्नुहुन्छ। ऊ हाम्रो किरण यहाँ सफारी कुदाउँछ। सफारी थाहा छ, महिनाको 60,000 कमाउनुहुन्छ अरे उहाँले भनेको। पास्टर बाबु अरू कसैको सफारीमा रिजर्भ आउँदैन, मेरोमा रिजर्भ आएकै गर्छ। किनकि परमेश्वरको अनुग्रह छ नि त। सो म तपाईँलाई बताउन चाहन्छु, साग भए पनि बेच्नुहोस्, सफारी भए पनि कुदाउनुहोस्, कुखुरा भए पनि घरमा पाल्नुहोस्, बाख्रा घरमा पाल्नुहोस्, खसी घरमा पाल्नुहोस्। पैसा छ भने ल्यान्डमा पैसा हाल्नुहोस्, त्यो पनि छैन भने थोरै छ भने ब्याङ्कमा फिक्स्ड डिपोजिटमा हाल्नुहोस्। दुईवटा किसिमको पैसा हुन्छ। एउटा हुन्छ यु विल वर्क फर मनी, तपाईँ पैसाको लागि काम गर्नुहुन्छ। अर्को हुन्छ मनी विल वर्क फर यु। यहाँ सुन्नुहोस् है, यु विल वर्क फर मनी, आर यु वर्किङ फर मनी अर मनी इज वर्किङ फर यु। दुईवटा प्रश्न हुन्छ। एउटा चाहिँ म पैसाको लागि काम गर्दैछु, अर्को चाहिँ पैसा मेरो लागि काम गर्दैछ। मैले थोरै पैसा ब्याङ्कमा हालेको थिएँ दुई वर्ष अगाडि, अब यो नोभेम्बरमा आउँदैछ 70,000 एड भएर आउँदैछ।
म सुत्दाखेरि पनि त्यो मेरो थोरै पैसाको ब्याज आइरहेको हुन्छ। मतलब पैसाले म सुत्दाखेरि पनि मेरो लागि काम गरिरहेको हुन्छ। हालेलुया। सो फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, गरिबी हुनु चाहिँ परमेश्वरको इच्छा हुँदै होइन। गरिबी हुँदाखेरि मनको इच्छाहरू मार्नुपर्छ। साँच्चै हो। मलाई पहिला ठुल्ठुलो होटलमा छिर्नु आँट आउँदैन थियो। आज म टु बी अनेस्ट फ्र्याङ्कली भन्छु, मेरो पत्नी पनि यहीँ छ है, सबैले सुन्नुहोस् है। सुरुमा म कहीँ गएँ भने नि म मेन्यु लाएर कि खानेकुरा होइन प्राइस चाहिँ हेर्थेँ। साँच्चै हो। म कहीँ गएँ भने नि सुरुमा खानेकुरा होइन प्राइस चाहिँ हेर्थेँ। अनि जुन सबभन्दा सस्तो छ नि त्यही चाहिँ खान खोज्थेँ। सकभर आफू पनि त्यही खान्थेँ, मेरो बुढलाई पनि त्यही खुवाउँथेँ। अनि यो खाम नभने भने यहाँको त यो मिठो छैन भनिदिन्थे। मिठो थियो नि, पैसा थिएन। पैसा थिएन। जोएल, पैसा नहुँदाखेरि नि, नेपाली भाषा बोले, पैसा नहुँदाखेरि नि मनको इच्छा मार्नुपर्छ। पास्टर केशवले अस्ति नै भन्नुभएको थियो नि, बिचार 3 महिनामा एकपल्ट मात्रै मासु खानुभएको अरे। पैसा नहुँदाखेरि एउटा कुरा भनौँ, मान्छेको हिम्मत पनि सानो हुन्छ। तपाईँलाई के ढाँटौँ? सानोमा मेरो चप्पली चुट्टिँदाखेरि त्यो कुप्पी बाँधेर टाल्थे होइन। अनि मम्मीले देख्नु भएको बादमा तररामा गएर त्यो चप्पलीको फिता किनेर ल्याइदिन्थ्यो। त्यति बेला 5 रुपियाँ कि 10 रुपियाँ पर्थ्यो चप्पलीको फितालाई। त्यो नयाँ चप्पलीको फिता लाएको दिन त नि आफूले आफूलाई नि हिरै भइसो लाग्थ्यो यार। आम्मामा यार, चप्पलीको नयाँ फिता पाएछ। जब चप्पलीको नयाँ फिता आउँदाखेरि त मान्छेको हिम्मत बढ्छ भने नि। पैसा होस् त गोजीमा, कतिको हिम्मत बढ्दो रहेछ। त्यही कारण धनी हुनु पाप हुनु नभन्नुहोस्। तपाईँ गरिब हुनुभयो भने चाहिँ नि तपाईँको बच्चाले पनि तपाईँलाई सराप छ। तिमीले के चाहिँ गर्ने मेरो लागि, तिमीले के चाहिँ गर्ने मेरो लागि। ऊ मेरो ग्रेस यहाँ छ। ऊ अब ठुलो हुँदाखेरि मैले उसको लागि अलरेडी बिमा गरिदिइसकेको छु। ऊ ठुलो हुन्छ, उसलाई स्कुटी चाहियो भने त्यही पैसाले म किनिदिइहाल्छु। अब अहिले पो 2 लाखमा स्कुटी पाउँछ त हौ। अबको 10 वर्षमा कहाँ 2 लाखमा स्कुटी पाउँछ यार। 6-7 लाख त पुगेकै हुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, हालेलुया, गरिब हुनु परमेश्वरको आशिष हो भनेर मलाई परमेश्वरले जाँच्दै हुनुहुन्छ भनेर बस्नुभएको छ भने तपाईँ 100% शैतानको भ्रममा हुनुहुन्छ। तपाईँ धनी हुनु चाहिँ उहाँको इच्छा हो। तपाईँ धनी हुन्छ उहाँको आशिष हो। हितोपदेशको पुस्तक 22 अध्यायको 2 पद, 22 अध्यायको 2 पद, धनी र गरिब यस कुरामा समान छन्। भन्नुहोस् त, धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउनु हुने परमप्रभु नै हुनुहुन्छ। कसले बनाउनु भएको अरे? कसलाई? अब यता हेर्नुहोस् है, यो बाइबलले यसो भन्दैछ, धनी र गरिब यो कुरामा समान छन् कि दुवैलाई परमप्रभुले बनाउनु भएको हो। तर यो बाइबलले यो चाहिँ भन्नु खोजेको होइन फेरि कि धनीलाई परमेश्वरले धनी बनाएको अनि गरिबलाई पनि उहाँले गरिब बनाएको, यो चाहिँ भन्नु खोजेको होइन। बाइबलले यो चाहिँ भन्नु खोजेको, परमेश्वरले चाहिँ नि सबै मान्छेभित्र एउटै किडनी हालिदिएको छ, एउटै मुटु हालिदिएको छ, एउटै ब्रेन हालिदिएको छ, एउटै आन्द्रा हालिदिएको छ। कोही मान्छे धनी छ, कोही मान्छे गरिब छ। तपाईँ धनी हुनु कि तपाईँ गरिब हुनु चाहिँ नि यो चाहिँ परमेश्वरको हातमा भन्दा पनि यो चाहिँ अब तपाईँको हातमा छ। धनी हुने मान्छेको र गरिब हुने मान्छेको छाडकाटै बेग्लै हुन्छ वास्तवमा। तपाईँ जेसुकै भन्नुहोस्, धनी हुने मान्छे दिनभरि टिभी कहिले पनि हेर्दै हेर्दैन, सिधै कुरा हो, डाइरेक्ट कुरा हो। टिभी कहिले दिनभरि हेर्दैन। गरिब मान्छेलाई दिनभरि टिभी हेर्नु परिरहेको हुन्छ। दर्शन छैन नि त, भिजनै छैन, उद्देश्य छैन। अनि सराप्दै बस्नु पर्यो, अनि किस गर्नु पर्यो। बाबुले केही पनि गर्दैन, आमाले केही पनि गर्दैन, दाइले मेरो अंश खाइदियो, भाउजू नराम्रो यस्तो। तिम्रो हात छैन, तिम्रो खुट्टा छैन काम गर्नुको लागि। हालेलुया। कहिलेसम्म अरूलाई दोष दिने, कहिलेसम्म आशय बन्ने, मलाई यसले पो देला, त्यसले पो देला, यसले पो देला, त्यसले पो देला, मैले मेरो
दिदीलाई पैसा मागे भने नि उसले एक दिन त भन्छै भन्छ तँलाई पाल्ने ठेक्का लिएको छु भनेर भन्छै भन्छ। मागेको पनि छुइनँ, माग्नेवाला पनि छुइनँ, माग्दै माग्दिनँ। तपाईँलाई कसैले पनि सधैँभरिको लागि दिनु सक्दैन। तपाईँ आफ्नो खुट्टामा आफै उभिनै पर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। छोडिदिनुहोस्, मेरो मामा हङकङमा छ, युकेमा छ, कता कता के छ, कोरियामा छ, अस्ट्रेलियामा छ, इजरायलमा छ, दियो केही दियो, केही दियो, केही दिएको छ, केही दिएको छ, त्यो दिँदैन, किन आश गर्ने? आफै काम गर्नुहोस्। घरमा बस्नुभन्दा बरु ठेला किन्नुहोस्, फलफुल बेच्नुहोस्, आम्दानी आउँछ। जब आफूले कमाइन्छ नि आफू शिर ठाडो हुन्छ, भन्नु सकिन्छ, हेरे भाइ सुन्तला बेच्दैछु तर तँसँग मागेर खाएको छुइनँ, हेरे भाइ सफारी कुदाउँदैछु, ट्याक्सी कुदाउँदैछु तर तेरो चाहिँ एक पैसा मागेको छुइनँ। जब आफूले कमाइन्छ नि आफ्नो शिर ठाडो हुन्छ। जब शिर ठाडो हुन्छ नि, जब शिर ठाडो हुन्छ नि अनि मात्र बाइबलले भन्छ धर्मी जन चाहिँ सिंह चाहिँ आँटिला हुन्छ। जबसम्म तपाईँ गरिब हुनुहुन्छ नि माफ गर्नुहोस्, तबसम्म तपाईँको शिर ठाडो हुँदै सक्दैन। किनकि तपाईँलाई थाहा छ मैले कसैको ऋण तिर्नु पर्नेछ, किनकि तपाईँलाई थाहा छ मसँग केही पनि छैन, किनकि तपाईँलाई थाहा छ मलाई सबैले हेप्छ। सो आज म तपाईँलाई बताउन चाहन्छु परमेश्वर तपाईँ धनी भएको इच्छा गर्नुहुन्छ, तपाईँ गरिब भएर बस्नु असम्भव छ। हालेलुया। तपाईँ गरिब भएर बस्नु असम्भव छ। व्यवस्थाको पुस्तक 8 अध्यायको 18मा यो भनेको छ परमेश्वरले तिमीहरूलाई धन कमाउने शक्ति दिनुहुन्छ। भन्नुहोस् त परमेश्वरले मलाई धन कमाउने शक्ति, धन कमाउने शक्ति, फेरि धन कमाउने शक्ति, धन चाहिँ होइन शक्ति दिनुहुन्छ अरे। त्यो शक्ति के हो? तपाईभित्र भएको गिफ्ट, ट्यालेन्ट्स, वरदान, सिप। मलाई परमेश्वरले बोल्नुको लागि वरदान दिनुभएको छ। म जति धनी हुन्छु बोलेरै हो। मैले काम गर्नु पर्दैन, अब मैले अब गिटार बजाउनु पर्दैन, अब म विदेश जानु पर्दैन, किनकि परमेश्वरले मलाई वरदान दिनुभएको रहेछ, बोल्ने वरदान। अनि त्यो वरदान मलाई थाहा भयो। अनि यो वरदानलाई नि तिखार्नुको लागि नि पेन्सिल तपाईँले किनेर ल्याए पनि नि लेख्नुको लागि तपाईँले पेन्सिललाई तिखार्नुपर्छ मेरो भाइ, तिखार्नुपर्छ, तिखार्नुपर्छ। घमण्ड गरेर हुँदैन त म पनि पेन्सिल, मलाई पनि गाउन आउँछ, मलाई पनि बजाउन आउँछ, मलाई पनि बोल्न आउँछ। तिखार्नुहोस्, तिखार्नुहोस्, तिखार्नुहोस्। तिखारेको पेन्सिलले मात्रै लेख्छ, तिखारेको पेन्सिलले मात्रै लेख्छ, अर्कोले लेख्दैन। यद्यपि त्यो भित्र लेख्ने पावर चाहिँ हुन्छ। त्यो सुन्नुहोस्, मेरो घरमा तपाईँले क्रिस्चियन बुकहरू यति थाक थाक पाउनुहुन्छ। मेरो मोबाइलमा आइप्याडमा तपाईँले क्रिस्चियन भिडियो तपाईँले यति धेरै पाउनुहुन्छ। फिल्म तपाईँले पाउनु हुँदैन, छाडा फिल्म तपाईँले पाउनु हुँदैन, त्यो जे पाइदियो तपाईँले पाउनु हुँदैन। मेरो जुन वरदान छ त्यही वरदानलाई तिखार्ने, त्यही वरदानलाई निखार्ने, त्यही वरदानलाई पोलिस गर्ने मात्रै तपाईँले सामान मेरो घरमा, मेरो मोबाइलमा, आइप्याडमा तपाईँले पाउनुहुन्छ। सो परमेश्वरले तपाईँलाई कुन वरदान दिनुभएको छ त्यो वरदानलाई चिन्नुहोस्, अनि त्यो वरदानमा तपाईँको ठाउँको सबैभन्दा बेस्ट हुनुहोस्। कति टिचर काम गर्नुहुन्छ भने तपाईँको स्कुलको सबभन्दा ट्यालेन्टेड, सबभन्दा जान्ने इङ्ग्लिस तपाईँ बोल्ने हुनुहोस्, अथवा तपाईँको सब्जेक्टमा तपाईँ जतिको अरू कोही पनि नआओस्, अनि पो तपाईँको स्यालेरी पनि बढ्छ। त हामी त के गर्छौँ, मलाई स्कुलले बोलाइहाल्यो, स्यालेरी महिनाको 9,000 10,000, अनि सीमित भए बस्यो। स्यालेरी थोरै थाप्दै गर्दा पनि नि भित्रभित्रै अझै पढेर आफूलाई वेल एजुकेटेड पारेर आफ्नो भिजनमा, आफ्नो वरदानमा, आफ्नो पेसामा तपाईँ तिखारिनुहोस् त। भोलि त्यही स्कुलले तपाईँलाई भन्छ तपाईँले कति राम्रो पढाएको हौ, अब तपाईँको स्यालेरी डबल गरिदिन्छ। हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु, अब हेर्नुहोस् है बाइबलले के भनेको छ। धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई परमेश्वरले नै बनाउनु भएको छ। अब हेर्नुहोस् है 7 पद, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ। भन्नुहोस् त, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ। फेरि धनीले गरिबमाथि प्रभुत्व जमाउँछ। ऋण लिने चाहिँ
ऋण दिनेको के हुन्छ? के हुन्छ? यो मैले भनेको? कसले भनेको? परमेश्वरले भनेको। अनि परमेश्वर सर्वज्ञानी हो कि होइन? सर्वज्ञानी परमेश्वरले भन्दैछ हेरे बोली ऋण लिस भने नि तँ निश्चय नै ऋण दिनेको नोकर हुन्छस्। अनि हेरे बोली त गरिब भइस भने नि तँलाई नि धनी मान्छेले प्रभुत्व जमाउँछ। के भनेको प्रभुत्व भनेको? अधिकार जमाउँछ। ए बोली उठ उला यता आइज। जमाइसक्यो प्रभुत्व। वाइ? बिकज यु आर पुवर। किनकि तपाईँ गरिब हुनुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु गरिब हुने सपना नदेख्नुहोस्, धनी हुने सपना देख्नुहोस्। हालेलुया हालेलुया हालेलुया। अब हेर्नुहोस् है गलातीको पुस्तक 3 अध्यायको 13 पद यहाँ यसो भनेको छ हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मूल तिरेर छुटाउनु भयो किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई छुटाउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष भन्नुहोस् त अब्राहमलाई दिइएको आशिष अब्राहमलाई दिइएको आशिष कसलाई अरे के दिएको अरे अब सुन म बोल्छु है यहाँ बाइबलले यसो भन्दैछ ख्रिस्टले नि बोनी तामाङ तँलाई नि रगतले छुटाउनु भयो है अनि तँलाई खालि स्वर्ग मात्र लग्नु भएन तँलाई चाहिँ नि अब अब्राहमलाई दिएको आशिष दिनुभयो। यदि तपाईँ विश्वासी हो भने तपाईँलाई परमेश्वरले अब्राहमलाई जे आशिष दिनुभयो नि त्यो आशिष तपाईँलाई दिइसक्नु भएको छ। दुईवटा आशिष कुरा गरेको छ बाइबलले अब्राहमको विषयमा। एउटा चाहिँ विश्वासद्वारा धर्मी हुने आशिष। अब कर्म गर्नु पर्दैन, अब दशांश हाल्नु पर्दैन, धर्मी हुनुको लागि अब फास्टिङ बस्नु पर्दैन, अब घुँडा टेकेर प्रार्थना गर्नु पर्दैन, विश्वास गरेकै छन्। विश्वासद्वारा अब्राहमको आशिषले तपाईँ 100% धर्मी भइसक्नु भयो। हालेलुया। यदि आज यो कोठामा कसैले विश्वास गर्छ यीशु ख्रिस्टलाई भने यही मोमेन्टमा त्यही पलमा ऊ पनि 100% धर्मी भइहाल्छ। केले गर्दा? विश्वासले गर्दा। अब सुन्नुहोस् है अब्राहमलाई तर अर्को पनि आशिष डेन्जर आशिष दिएको थियो परमेश्वरले। उत्पत्तिको पुस्तक 13 अध्याय खोलौँ त कुन आशिष दिएको थियो परमेश्वरले हेरौँ। उत्पत्तिको पुस्तक 13 अध्यायको 2 पद एकदेखि पढ्छु ल। अब्राहम तिनकी पत्नी र तिनीसँग भएका सबै थोक र लोतलाई साथमा लिएर मिस्रबाट उक्लेर आए। पालिने पशु भन्नुहोस् त पालिने पशु भन्नुहोस् त पालिने पशु फेरि पालिने पशु सुन र चाँदी पालिने पशु सुन र चाँदी भएकोले अब्राहम के लेखेको छ? धनी भयो कि के भए? धनी भयो कि के भए? धनी होइन धनाढ्य भयो अरे अब्राहम। परमेश्वरले अब्राहमलाई आशिष दिनुभएको कारणले अब्राहम नि पालिने पशुमा सुन र चाँदीमा धनी मात्रै होइन धनाढ्य भयो। धनाढ्य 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 यति साह्रो धनी भयो नि उसको नाम सारा इलाकामा चर्चा हुन थाल्यो। धनले चाहिँ तपाईँको महिमा गर्छ। सोलोमनले गोलियतलाई मार्यो भन्नुहोस् त कसले मार्यो गोलियतलाई? दाउदले गोलियतलाई मार्दाखेरि दाउदको महिमा भएर के भनेको छ? आम्मामा साउलले त 1000लाई मार्यो, दाउदले त 10,000लाई लाखौँ लाखलाई गोलियतलाई पनि मार्यो। दाउदको पुरा महिमा भयो। सुन्नुहोस् है सोलोमनले झिङ्गा पनि मारेन, सोलोमनले केही गरेन। थाहा छ तरै पनि नि सेवाको रानी नि सोलोमनलाई भेट्नु सुन चाँदी यति लिएर आएको छ। थाहा छ किन आएको थियो? सोलोमन त्यो टाइमको सबैभन्दा धनी मान्छे थियो। इभन बाइबलले भन्छ आजको दिनसम्म संसार रहेसम्म सबभन्दा धनी मान्छे कोही थियो भने ऊ सोलोमन हो भनेको छ। सो म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासी जब तपाईँ धनी बन्नुहुन्छ नि तब तपाईँको कुरा नि मान्छेले टेर्छ। जब तपाईँ धनी बन्नुहुन्छ नि तब तपाईँको कुरा नि मान्छेले ग्रहण गर्छ। हालेलुया हालेलुया
हालेलुया, यहाँ ज्यादा हुन्छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ धनी यो कारणले हुनुपर्छ किनकि 1 नम्बरमा तपाईँ धनी हुनुभयो भने तपाईँको शिर ठाडो हुन्छ, यो उहाँको इच्छा हो नि। 3 नम्बरमा नि तपाईँ धनी भयो भने नि ख्रिस्टको राज्य कस्तो माइटी बढ्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसले छोडौ क्या यो आजको दिन उसले सिर्जेका, आजको दिन त उसले सिर्जे त, खोइ तिमीले के गर्यो आजको दिनमा यार? आजको दिन उसले सिर्जेका भने त्यही गीत गाएको छ। सिर्जेका भन्दा केही गरौँ न त आजको दिनमा, लो केही त गरौँ लो। हालेलुया, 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 हालेलुया। यहाँबाट गएका बादमा केही कुरामा हात हाल्नुहोस् त लु, प्लिज केही कुरामा हात हाल्नुहोस् त लु। घरमै बस्नुहुन्छ, तपाईँलाई अरू केही आउँदैन भने कुखुरा पाल्नुहोस्, सुँगुर पाल्नुहोस्, बङ्गुर पाल्नुहोस्, माछा पाल्नुहोस्, ट्याक्सी कुदाउनुहोस्, सफारी कुदाउनुहोस्, स्कुलमा जानुहोस्, जब गर्नुहोस्, पेट्रोल पम्पमा जानुहोस्, जब गर्नुहोस्, ठुलै छ भने ब्याङ्कमै जानुहोस्, पढ्नुहोस्, केही त गर्नुहोस्। हालेलुया। तर हामी एउटा मात्रै कुरा गर्छौँ, गनगन गर्छौँ, मलाई मेरो बाउले अंशै दिएन यार, मलाई मेरो आमाले अंशै दिएन यार, मेरो दाइले मेरो अंश खाइदियो यार, मेरो भाइले मेरो अंश खाइदियो यार। दाइले तिम्रो अंश मात्रै खानु सक्छ भाइ, तिमीभित्र भएको नि वरदानलाई खानु सक्दैन। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई फेरि बताउन चाहन्छु, यसो लेखेको छ, अब्राहम तिनकी पत्नी र तिनीसँग भएका सबै थोक र लोतलाई साथमा लिएर मिश्रबाट उक्लेर नेवेकमा आए। पालिने पशु सुन र चाँदी भएकाले अब्राहम अति धनाढ्य थिए। सो अघि तपाईँलाई मैले के भनेको थिएँ, यदि कसैले ख्रिस्टलाई विश्वास गरेको छ भने बाइबलले के भनेको छ, तिमीमा अब्राहमको आशिष आइसकेको छ। त्यसमा अब्राहमको आशिष मसँग आएको छ भने किन म अझै गरिब? खै त प्रभु 25 वर्ष भयो त प्रभु, किन म अझै गरिब? दिनभरि टिभी हेरेर, दिनभरि कुरा काटेर, दिनभरि अरूको खुट्टा तानेर। बुझ्नुहोस् है, अरूको खुट्टा तान्ने मान्छेको आफ्नै हात पिल्सिन्छ। हालेलुया, हालेलुया, हालेलुया। मैले अरूको खुट्टा तान्दैछु भने नि यसको मतलब यो हो क्या, म ऊभन्दा मुनि छु। मुनिको मान्छेले मात्रै तान्छ क्या, माथिको मान्छेले चाहिँ उकालिदिन्छ, आइज माथि भन्छ, आइज माथि भन्छ, आइज माथि भन्छ। हालेलुया, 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 हालेलुया। त्यही कारण मेरो मण्डली बिर्ता मण्डल 3 जना वक्ता छ वचन बोल्ने। म कहीँ गयो भने मलाई नो टेन्सन छ। परमिता लिम्बू छोरी छ, विशाल गौतम छ, राज किस्कु छ। मैले कहिले पनि उनीहरूलाई खुट्टा तानिनँ। यदि खुट्टा तानेको भए नि यो प्रमाण हो, म चाहिँ अलिक तल रहेछु भनेर। तर मैले माथि उकालिदिएँ, पुलपिट दिन्छु उनीहरूलाई, बोल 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 मेरो छोराछोरी बोल। जसले खुट्टा तान्छ त्यो जहिले तल हुन्छ, जसले मान्छेको हात तान्छ ऊ जहिले पनि माथि हुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँ माथि हो कि तल हो? आज तपाईँले कसैलाई उठाउनुको लागि काम गर्नुहोस् न, भोलि त्यो मान्छे उठ्छ नि अनि उसले झन् तपाईँलाई उठाइदिन्छ। सुन्नुहोस्, अरूलाई उठाउनुमा चाहिँ अगाडि बढ्नुहोस्, त्यसले आफू उठेको बादमा तपाईँलाई उठाइदिन्छ। तर अरूलाई थेचार्नु अघि बढ्नु भयो भने नि तपाईँलाई थेचार्ने कति आउँछ। हालेलुया, हालेलुया, हालेलुया। सो सुन्नुहोस् है, अब अन्तिम पोइन्ट सकिदिन्छु। यदि कसैलाई गरिबी मन पर्दैन भने, यहाँ को छ गरिबी मन पर्ने हात यसो गर्नुहोस्। मन पर्छ होइन? त्यही सुन्नुहोस् है, यो चाहिँ आजको वचनको मेन पोइन्ट हो। यो बुझ्नु भएन तपाईँले केही पनि बुझ्नु हुँदैन। यदि तपाईँलाई गरिबी मन पर्दैन भने नि मेरो विश्वासी, गरिबीलाई झुकेर पनि स्वीकार नगर्नुहोस्। हेट पोभर्टी, रिजेक्ट पोभर्टी, डिनायल पोभर्टी। म गरिब भनेर नभन्नुहोस्, मेरो बिजोग छ नभन्नुहोस्, मलाई अभाव छ नभन्नुहोस्, पैसाको पोट छ र नभन्नुहोस्, तँलाई यहाँ राखेको छु जम्मा गरेर नभन्नुहोस्, तेरो बाजाले दिन्छ र म तँलाई दिम नभन्नुहोस्। गरिबीलाई झुकेर पनि स्वीकार नगर्नुहोस्। कसैले देखा के भन्दा म त गरिब छु, म त बिजोग छु, मलाई यस्तो त नभन्नुहोस्। जब तपाईँले गरिबीलाई स्वीकार गर्नुहुन्छ नि मुखले, तपाईँ भुलेर पनि धनी बन्न सक्नु हुँदैन। किनकि हृदयमा तपाईँको विश्वास छ नि त गरिब भनेर,
त्यही त मुखले आयो। गरिबलाई स्वीकार नगर्नुहोस्, गरिबीसँग फाइट गर्नुहोस्। यीशुको नाम म तँलाई म रिजेक्ट गर्छु। आई रिब्युक यु पोभर्टी। गरिबी म तँलाई इन्कार गर्छु, म तँलाई रिजेक्ट गर्छु, म तँलाई घृणा गर्छु। जा यीशुको नाममा। म अब्राहमको आशिष छ। मलाई परमेश्वरले अब्राहमको आशिष दिनुभएको छ। अब्राहम सबै पालिने पशु भनेको पालिने पशु त्यो बेलाको। अहिले कसले पशु पाल्छ र? अब त कारमा, बाइकमा, गाडीमा, सुन र चाँदीमा धनी धनी धनाढ्य। हालेलुया, आमेन भन्नुहोस् न। धनी धनी धनाढ्य। जब तपाईँको धन बढ्छ नि, जब तपाईँको धन बढ्छ नि, अटोमेटिकली तपाईँको समाजले नि तपाईँको कुरालाई सुन्नु थाल्छ। ओहो, सोनिया पो आज आउनुहुन्छ अरे। ओहो, आज त जीवन पो आउनुहुन्छ अरे। आज त निमा पो आउनुहुन्छ अरे। जानुपर्छ यार, यत्रो धन छ यार। गएन भने त रिसायो भने त पछि फेरि हामीलाई पढ्दाखेरि उसले हेर्दैन होला। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त। एउटा पद भनिदिन्छु, छक्कै नपर्नुहोस्। बाइबलले यसो भनेको छ, धनले धेरै कुराहरू मिलाउँछ भनेको छ। मैले होइन, बाइबलले भनेको, बाइबलले भनेको, बाइबलले। धनले धेरै कुरा मिलाउँछ। तपाईँको बच्चाको एक्जाम फी मिलाउँछ, तपाईँको वस्त्र मिलाउँछ, तपाईँको बिग्रेको बुढाबुढीको सम्बन्ध मिलाउँछ। बुढाले पैसा नकमाओस् त, बुढीले बुढालाई बुढै गन्दैन। बुढाले पैसा कमाओस् त, कसरी गन्दैन? कसरी गन्दैन? कसरी गन्दैन? तपाईँसँग पैसा नहोस् त, तपाईँको आफन्तले, तपाईँको काकाले, मामाले, बडाले, दाजुले, भाइले तपाईँलाई झिङ्गाइ गन्दैन। पैसा होस् त कसरी गन्दैन? पैसा होस् त कसरी गन्दैन? गन्छै गन्छ। किनकि बाइबलले भनेको छ, पैसाले सबै कुरा मिलाउँछ। हालेलुया। तपाईँको शिर ठाडो भएको परमेश्वरलाई मनपर्छ। तपाईँ धर्मी जन सिंह चाहिँ आँटिला भएको परमेश्वरलाई मनपर्छ। तपाईँले मिठो मिठो खाएको परमेश्वरलाई मनपर्छ। तपाईँले राम्रो लागेको परमेश्वरलाई मनपर्छ। तपाईँ सुन लागेको परमेश्वरलाई मनपर्छ। तपाईँको आफ्नै घरको परमेश्वरलाई मनपर्छ। तपाईँले राज्य गरेको परमेश्वरलाई मनपर्छ। तपाईँलाई मान्छेले नोकर बनाएको होइन, तपाईँ मालिक भएको परमेश्वरलाई मनपर्छ। हालेलुया, हालेलुया, हालेलुया। चर्च कहिलेसम्म हामी गरिब हुने, अब मण्डली हामी धनी हुने समय आइसकेको छ। हालेलुया। धनी हुने समय आइसकेको छ। अब हाम्रो मान्छेहरू माथिल्लो पोस्टमा पुग्नुपर्छ। त्यो ट्राक्स बोकेर हिँड्ने होइन, सिधै माथि जाने। अब सिधै सिधै माथि, सिधै माथि, सिधै माथि, सिधै माथि, सिधै माथि। किरणले यीशु ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भन्नु र अनमोल केसीले भन्नुमा फरक पर्छ। किनकि अनमोल केसीको नेम छ, फेम छ, उसको के छ, एउटा इन्फ्लुएन्स छ, उसको प्रभाव छ। बाइबलले यसो भन्छ, सबभन्दा बढी प्रभाव नि धनी मान्छेको हुन्छ अरे। एकजना मान्छेले ब्याङ्कमा गएर, सत्य घटना हो, कुन देशको भन्दिनँ, मैले पनि पढेको हो, ब्याङ्कमा गएर यत्रो पैसा राख्यो अरे कि सेभिङ गर्नुको लागि। भोलि बिहान ब्याङ्कै घरमा आयो अरे। अबदेखि तपाईँ कहिले हाम्रो ब्याङ्कमा नआउनुहोस्। नआउनुहोस् किन? हामी तपाईँको घरमा आउँछौँ। हालेलुया, हालेलुया, हालेलुया। नआउनुहोस् हाम्रो घरमा कहिले पनि। आउँदैन हाम्रो ब्याङ्कमा, किन नआउनुहोस्? सर, हामी आफै तपाईँको घरमै आउँछौँ। जस्ट तपाईँले हामीलाई फोन मात्र गरिदिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। सो मेरो विश्वासी जन, तपाईँलाई बताउन चाहन्छु, तपाईँ धनी हुनु सम्भव छ। तपाईँ भन्नु पर्यो, म गरिबलाई घृणा गर्छु। 2 नम्बरमा तपाईँले गर्नु पर्यो, तपाईँले हात फैलाउनु बन्द गर्नु पर्यो। यो कुरा मनमा राख्नुहोस्, हृदयमा राख्नुहोस्। तपाईँको मन दुखे पनि तपाईँलाई फाइदा गर्छ भने मेरो कुरा मान्नुहोस्। तपाईँको पास्टर बाबु हो, तपाईँको अहित चाहन्न, तपाईँको कुभलो चाहन्न। जब तपाईँले मान्छेलाई हात फैलाउनु हुन्छ नि, यसको मतलब यो त चाहिँ दिने होस्, म चाहिँ लिने हो, म चाहिँ गरिब हो। ऋण नलिनुहोस्, गरिबी बनाउँछ। खुट्टामा उभिनुहोस्। अभाव आउँदाखेरि यीशुको नाममा म अब्राहमको आशिष छ।
म अब्राहमको आशिष छ, म अब्राहमको आशिष छ, म अब्राहमको आशिष छ, म अब्राहमको आशिष छ। ओ परमेश्वरको आशिषले धनमा समृद्धि ल्याउँछ, दुःख थप्नुहुन्न। बाइबलले यसो भनेको छ, परमेश्वर आफ्नो दासको कल्याणमा, उन्नतिमा, प्रगतिमा, समृद्धिमा रमाउनुहुन्छ, प्रसन्न हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँ नयाँ बाइकमा चढ्दै गर्दा, तपाईँ सुन लाएर हिँड्दै गर्दा, तपाईँ 5 स्टारमा 3 स्टारमा तपाईँ KFC खाँदै गर्दा, तपाईँ महँगो महँगो आइटम खाँदै गर्दा, तपाईँ हिरोइन भएर हिँड्दै गर्दा, तपाईँ हिरो भएर हिँड्दै गर्दा, म खिस्रिक्क पार्नुको लागि नि तपाईँको दुश्मन होइन। मेरो छोरी ग्रेसीले राम्रो लुगा लाएन भने नि म आफै राम्रो लुगा लाएर दिन्छु, किनकि जब उसले राम्रो लुगा लाउँछ नि म प्रसन्न हुन्छु। म शरीरको बाउ हो भने नि बाइबलले यसो भनेको छ, तिमीहरूमध्ये कसले चाहिँ आफ्नो बच्चाले रोटी माग्दा ढुङ्गा देलाउ? तिमीहरूमध्ये कसले चाहिँ आफ्नो बच्चाले रोटी माग्दा ढुङ्गा देलाउ? कसले दिन्छ? यहाँ को हुनुहुन्छ ढुङ्गा दिने बच्चालाई? लेखा जन स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई कति। हालेलुया। अन्तिम कुरा भन्न सकिदिन्छु। हामीले थाहा पायौँ गरिब हुनु उहाँको इच्छा होइन, हामी धनी हुनु उहाँको इच्छा हो। अब हामीले यो पनि थाहा पायौँ गरिबलाई स्वीकार गर्नु हुँदैन भनेर। अब नम्बर 3 लास्ट पोइन्ट, हाउ टु एक्टिभ द ब्लेसिङ अफ प्रोस्पेरिटी। कसरी धनी, कसरी समृद्धिको आशिषलाई एक्टिभ गर्ने? दिएरै हो, दिएरै हो, दिएरै हो। आर्थिक समस्या हो, आर्थिक नै अप्लाई गर्नुपर्छ। गरिबी छ भने समृद्धिलाई तान्नुको लागि नि दिने हो, भेटी दिने हो, बङ्की बङ्क भेटी दिने हो। हालेलुया। 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ 4 आना 8 आना 12 आना त्यसले हुँदैन, कहाँ हुन्छ त्यसले? 2 किसिमको भेटी हुन्छ, एउटा भेटी हुन्छ, अर्को आदरको भेटी हुन्छ। राजालाई हामीले आदरको भेटी हाल्नुपर्छ। हालेलुया। त्यही सुन्नुहोस् है, भेटी हाल्दाखेरि नि पास्टर बालाई दिनु पर्यो भेटी भनेर होइन क्या, पास्टर बालाई भेटी दिनु पर्यो होइन। भेटी हाल्दाखेरि नि लर्ड, किङ, राजा, आई अनर यु, म तपाईँलाई अनर गर्छु। हालेलुया। सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय। त्यो हृदय भाइ तिमीसँगै राख, त्यो हृदयलाई प्रभुले बिस्तारै जोड दिनुहुन्छ। सुन पनि छ तिमीसँग, तिमीसँग चाँदी पनि छ, टन्नै छ, एउटा मात्रै कुरा छैन, हाल्ने मन छैन। हालेलुया। त्यही सुन्नुहोस् है, घोषणा पनि गर्नुहोस्, जे पनि गर्नुहोस्, अन्तिममा नि गिभिङले दिनु भएन भने एक्टिभ हुँदैन प्रोस्पेरिटी, समृद्धि। सो म तपाईँको मनको आँखा तोड्न चाहन्छु मेरो विश्वासी जन। अब यो मण्डलीमा नि 5 रुपियाँ 10 रुपियाँको आउनु हुँदैन। हालेलुया। हालेलुया। हाल्दाखेरि पनि सिधै खैरो हालिदिने, भन्नुहोस् त, सिधै हात्ती छाप हालिदिने, सिधै हात्ती हालिदिने क्या। एउटा पहिला गीत थियो नि, एउटा भन्थ्यो नि पहिला, हात्ती बोल्यो कि हात्ती थप चप्पल बोलियो भनेर। हालेलुया। जब हाल्छौ नि बरु जम्मा गर्नुहोस् कि हाल्दाखेरि चाहिँ हात्ती नै हाल्नुहोस्। हालेलुया। अनि हात्ती हाल्दाखेरि हात्तीले अर्को हात्ती नै एट्र्याक्ट गर्छ। बाइबलले यसो भनेको छ, देऊ त तिमीलाई दिनेछ, अनि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई फिर्ता गरिनेछ। हालेलुया।